भक्ति संवाद नमस्कार दर्शक यहाँहरूलाई हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा भक्ति समाजमा हामी धर्म संस्कृति संस्कार यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी बहस गर्ने गर्दछौँ कर र अनुभवी विद्वत व्यक्तित्वहरूलाई प्रस्तुत गरेर उहाँहरूका महत्त्वपूर्ण विचारहरू उहाँहरूका अनुभवहरू अनुभूतिहरू यहाँहरूसँग प्रस्तुत गर्ने यस कार्यक्रमको लक्ष्य हो यहाँहरूको भरपूर साथ हामी बिचमा रहँदै आएको छ र विभिन्न अतिथिहरूले आफ्नो महत्त्वपूर्ण विचार दिनका लागि हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा आउने क्रम पनि हामीले निरन्तरता दिइरहेका छौँ यसै क्रममा आज हामीसँग हुनुहुन्छ चा महात्मा चमेली बाइजी उहाँ नेपाल मानव धर्म सेवा समितिका केन्द्रीय प्रमुख हुनुहुन्छ र उहाँसँगको आजको यस बसाइमा विशेष गरी मानव धर्म सेवा समितिका गतिविधिहरू के छन् र अहिलेको हामी पूर्व शिवरात्रीकै पूर्व सन्ध्यामा यो कार्यक्रमलाई प्रस्तुत गरिरहेका छौँ र शिवरात्रिको महिमालाई नेपाल मानव धर्म सेवा समितिले कुन रूपले लिएको छ र यसमा उहाँहरूका कार्यक्रमहरू के के रहेका छन् र अन्य मानव धर्म सेवा समितिका उद्देश्य लक्ष्य र यसका आन्तरिक विषयवस्तु र यसका सिद्धान्तहरूमा केन्द्रित भएर आजका कुराकानी हामी केन्द्रित गर्ने कोसिसमा छौँ र हाम्रो समग्रमा प्रयास रहन्छ नेपाल मानव धर्म सेवा समितिलाई चिनाउने र यहाँहरू बिचमा बुझाउने आउनुहोस् आजका प्रमुख अतिथिज्यू अथवा यो कार्यक्रमका विशेष अतिथि हामी बिचमा रहनुहुने महात्मा चमेली बाइजीलाई स्वागत गरौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ सन्चै हुनुहुन्छ नि बडा चटारो पर्या छ है दौड धुपमा हुनुहुन्छ अब हाम्रो जग्गा जग्गा पुराणहरू भइरहेकोले र प्रोग्रामहरू पनि जुझिरहेको छ यसले गर्दाखेरि हालकै कार्यक्रम चाहिँ यहाँले सिन्धुलीमा सम्पन्न गर्नुभयो हजुर हिजो उद्घाटन भयो मानिलिउँ हिजो कलश यात्रा र आजदेखि चाहिँ अब सुरुवात भयो त हामी यो कलश यात्रामा चाहिँ सहभागी भएर आयौँ र अब कार्यक्रम चाहिँ हाम्रो आफ्नै यहाँ भइरहेको हुनाले हामी त्यहाँ समय दिनु पाएनौँ र भोलिदेखि फेरि हाम्रो अब शिवरात्रीको तयारीमा छ अब सोमबारको शिवरात्रीको कार्यक्रममा हाम्रो श्री सद्गुरुदेव श्री महाराजीको ज्येष्ठ सुखपुत्र सर्दजी महाराजीको पदार्पण हुँदैछ र उहाँको वाहा उहाँले प्रवचन पनि दिनुहुनेछ अनि भक्तजनहरूलाई दर्शन पनि दिनुहुनेछ यसको लागि हामी तयारीमा छौँ अब शिवरात्रीको पूर्व सन्ध्यामा हाम्रो छलफल चलिरहेको छ विशेष शिवरात्रिलाई यहाँहरूले अलिक महत्त्वका साथ पनि विशेष कार्यक्रमहरू प्रस्तुत गरेर मनाउँदै आउनुभएको छ होइन यो शिवरात्रिको महिमा थोरै जोडेर अनि यसमा यहाँहरूले कार्यक्रमलाई बढी प्राथमिकता दिनुको कारणलाई पनि जोडेर केही कार्यक्रमहरू के छन् भने त्यो पनि जानकारी गराइदिनुहोस् कर न हाम्रो शिवरात्रीलाई हामीले महत्त्व दिन्छौँ तर नेपाल मानव धर्म सेवा समिति भन्नु बित्तिकै शिवरात्रीलाई मात्रै नभएर हर प्रोग्रामहरूलाई नै धार्मिक प्रोग्राम सबैलाई महत महत हामी महत्त्व दिन्छौँ अन्त यसको शिवको जसरी भगवान् शिवको विषयमा महत्त्व दिनुको उद्देश्य चाहिँ हामीले हामीले बुझाउनु पर्दा समाजलाई हामीले बुझेको उहाँहरूलाई भन्नुपर्दा चाहिँ मानव धर्म भन्नु बित्तिकै सबै हामी मानव जातिमा एउटा धर्म समाहित छ र त्यो धर्मले नै हामी सबैजना संसारमा जीवित छौँ यसकारण त्यो धर्मलाई त बोध गर्नुको लागि चाहिँ गुरुको पनि सानिध्य जानुपर्ने र यसलाई चाहिँ जति पनि विगतमा आउनुभएका महापुरुषहरूले चाहिँ व्यवहारिक बोध आफूले गरेर जसरी अरूलाई गराउनु भएको थियो र भगवान् शिवजी महाराज स्वयंले यसको उपासना गर्नुहुन्थ्यो अनि आफूले मात्रै सीमित नरहेर चाहिँ उहाँले चाहिँ त्यस समयको समाज समाजभक्तजनहरूलाई पनि यसको सेयर गर्नुभएको थियो भन्नुपर्दा र एउटा कुरा कि यसमा प्रसङ्गहरू ल्याउनु पर्दा चाहिँ शिवको भक्ति त सबैले गरेकै छन् पूजा अर्चना त भइरहेकै छ तर भजन कीर्तन पनि चलिरहन्छ हाम्रो तपाईँ हामीले गरिरहेको कुरो हो त एउटा भजन चाहिँ हामीले जानेको वाद्यवादनसहित गाउने कुनै न कुनै एउटा झ्याली खैजडी बजार पनि एउटा गाउने चलन छ यसलाई भजन गाउने भनिन्छ तर एउटा गर्ने भजन Mm -hmm. र गर्ने भजन चाहिँ त्यो निरन्तर गर्ने चिज हो र गाउने र गर्ने भजन र यसले गर्दा गाउने भजनको ज्ञान सबैलाई थ थाच्छ। थाहा छ आफूले नगाए पनि कसै कसैले गाएको सुन्नु मन लाग्ने मन पराउनेहरू समाजमा कोही पनि नमन पराउने हुनुहुन्न mm -hmm. तर भगवान् शङ्करजीले चाहिँ कैलासमा बसेर गाउने होइन भजन गर्नुहुन्थ्यो अन्त त्यो भजन चाहिँ देखेर चाहिँ माता पार्वती कन्फ्युजमा पर्नु भयो एक समय uh -huh. किनभने अनि उहाँले धेरै मौका लिनुभयो आफ्नो स्वामीलाई सोध्नुको लागि त उहाँले चाहिँ स्वामी हजुर चाहिँ यसरी मौन रहेर सम्पूर्ण इन्द्रिय समेटेर के गर्नुहुन्छ uh -huh. अनि तपाईँको भक्तहरू चाहिँ सबै आएर हजुरलाई पर्खिरहनुहुन्छ भन्दा त्यति बेला भगवान् शङ्करजीले यो भन्नुभएको थियो कि आ, उमा कहुमै अनुभव अपना हरि भजन बिना जगत सप सपना ए mm. उमा म तिमीलाई मेरो निजी अनुभव बताउँछु सत्य त एक हरिको भजन हो mm. बाँकी संसार सब सपना हो भनेर अनि त्यो भगवान् शङ्करजीले गर्नुभएको भजन चाहिँ नेपाल मानव धर्म सेवा समितिले चाहिँ जो जिज्ञासु छन् प्यासी छन् उहाँहरूलाई चाहिँ यसको व्यवहारिक बोध गराउने यसकारण यो चिजलाई चाहिँ हामीले महत्त्व दिनुको लागि शिवरात्रिको दिन चाहिँ हामीले भगवान शिवलाई बेलपत्र मात्रै होइन जल मात्रै होइन शङ्करजीले गर्नुभएको भजन लाई चाहिँ हामी सबैले व्यवहारिकता बोध गर्नुपर्छ तब मात्रै हामीले शङ्कर भक्ति पूर्ण रूपले अनुभव गर्न सक्छौँ भन्ने हामी यसलाई हामी यही समयमा नै एउटा महत्त्व दिन्छौँ बडो महत्त्वको साथ बताइदिनु भयो शिवरात्रीको पूर्व सन्ध्यामा भएको हुनाले पनि यो, यो यो कुराको जरुरी पनि छ दर्शकलाई बुझाउन अब चाँडै खुसी हुने आशुतोष भगवानको रूपमा पनि शिवलाई चिनिन्छ देवहरूका देव महादेवको रूपमा पनि चिनिन्छ कलाकारहरूलाई प्रेरणा दिने चाहिँ एउटा नाटेश्वरको रूपमा पनि चिनिन्छ अघि यहाँले भन्नुभयो मङ्ग भजनको सुरुवात गर्ने देवको रूपमा पनि चिनिन्छ त्यसै गरी अब किराँतहरूको प्रतिनिधिको रूपमा पनि किराँतेश्वर महादेव महादेवहरू धेरै रूपहरू छन् त्यसमध्ये सबभन्दा ठुलो त नेपालको पहिचान दिने पशुपतिनाथ मन्दिरको प्रतिनिधि देवताको रूपमा हामीले उहाँलाई मान्ने गरेका छौँ अब यो महत्व जोड्नु भयो यहाँ भनेपछि यो बिचमा यहाँले धुलाबारीमा पनि शिव पुरानो आयोजना गर्नुभएको छ होइन सिन्धुलीमा हिजोबाट सुरु भयो शिवरात्री विशेष भनेर पशुपति क्षेत्रमा चाहिँ यहाँको के छ कार्यक्रम किनभने यहाँको मानव देवा मानव धर्म सेवा समितिको कार्यले पनि पशुपति हजुर होइन हाम्रो पशुपतिलाई नै महत्त्व दिनुपर्ने जरुरत चाहिँ किनभने यो समयमा चाहिँ हर जग्गाबाट भक्तजनहरू आउनुहुन्छ किनभने भारतबाट पनि सबै आउँछन् र हाम्रो नेपालको पनि अति राज्यभरि नभए पर्यटकहरू पनि आइपुगेका हुन्छन् होइन र एक त हाम्रो नेपालको यो राष्ट्रिय धार्मिक कार्यक्रम पनि हो र यो सबैले मनाउँछन् त्यसले गर्दा हामीले पनि अब एउटा हाम्रो राष्ट्रिय एउटा धार्मिक पर्व हो र अर्को कुरो सबै जग्गाको भक्तजनहरू भगवान् शिवको आराधना आशीर्वाद लिनु आउने भएको हुनाले चाहिँ यति बेलै हामीले सबलाई यो चिज चाहिँ जानकारी गराउने हाम्रो एउटा शुभ मौका हो र यस बेला हामीले धेरै महत्त्व दिन्छौँ अनि हाम्रो गुरु महाराजीहरू पनि अहिले यस्तो भगवान् शिवको दर्शनको लागि अहिले पाँच छ वर्ष बढी भयो उहाँहरू चाहिँ कुनै वर्ष टुटाउनु भएको छैन शिवरात्रिमा आउनै हुन्छ भगवान् शिवजीको दर्शन को हुन्छ र त्यो बेला चाहिँ हामीले अन्त गुरु महाराजीहरूकै मुखार बिन्दुबाट शिवको महिमा गाइदिनु भयो भने त हामीले भन्दा अब सूर्यको अगाडि हामी त एउटा दिप जस्तो हौँ अन्त गुरुहरू गुरुजी नै आएर चाहिँ उहाँले शिवको महिमा शिवको महत्त्व बताइदिनु भने हर जनमानसले एउटा बुझ्ने मौका पाइन्छ अनि जनमानसलाई एउटा के पनि भ्रम उहाँहरूको मेटिन्छ भन्दा यो मानव धर्म भन्नेले कुन भगवान् मान्छ मान्छे थाहा छैन कुन देवता मान्छ भन्ने कन्फ्युजमा पनि छ त्यसले गर्दा यो शिवरात्रिको बेलामा हामीले यो कुरो चाहिँ उहाँहरूलाई दिनु सक्यौँ भने उहाँहरू चाहिँ को शङ्खा समाधान हुन्छ अनि यो मानव धर्म भन्ने एउटा संस्थाको नाम मात्रै रहेछ तर उहाँहरूले त सबै धर्मको निचोड आराध्य देव भगवान् शिवको पनि उहाँहरूले स्मरण गर्नुहुँदो रहेछ र भन्ने कुरो उहाँहरूले पनि जान्नुहुन्छ र त्यसमा अलिक आसक्त बनेर भक्ति गर्नुमा सफल हुन्छ भन्नेले हामी यसलाई हाइलाइट गर्नु खोज्छौँ अब अहिले तत्कालका विषयवस्तुमा बढी केन्द्रित भएर छलफल गऱ्यौँ किनभने शिवरात्रि सँगसँगै यो बहस अगाडि बढिरहेको हुनाले अब म अलिकति नेपाल मानव धर्म सेवा समितिकै उद्देश्य लक्ष्य र यसको वास्तविक मर्म के हो यहाँहरूले बोक्नु भएको सिद्धान्त के हो त्यसमा केन्द्रित भएर जिज्ञासा राख्न चाहन्छु अब नेपाल मानव धर्म सेवा समिति भन्ने बित्तिकै नामै स्पष्ट छ भन्ने यसबाट धेरै त्यति चर्चा गरेर बुझाउनु पर्ने विषय त छैन नेपालको मानव धर्म लगायत विश्वको मानव धर्म होइन सेवामूलक कामहरूको गतिविधि लिएर यहाँहरू अगाडि बढिरहनु भएको तैपनि धर्मप्रतिको व्याख्या विवेचना विभिन्न विद्वानहरूसु आफआफ्नो खालको छ नेपाल मानव धर्म सेवा समितिले धर्मको व्याख्या अथवा विवेचना कसरी गरेको छ नेपाल मानव धर्म भन्नु बित्तिकै अब यो नेपालमा एउटा प्रचार हामीले कहिले सुरु गर्दा चाहिँ एउटा नेपाल हामीले जोड्यौँ तर भन्नुपर्दा यो मानव धर्म विश्वको तमाम मनुष्यको एउटा धर्म हो होइन र यसको उद्देश्य र लक्ष्य वास्तवमा के हो भन्नुपर्दाखेरि हाम्रो अगाडि धेरै महापुरुषहरू संसारमा आउनुभयो होइन जसरी अब रामकृष्ण भगवान् बुद्ध महावीर स्वामी अन्य सन्तहरू साथै अब अहिले नै हामीले आशुतोष भगवान् शङ्करजीको पनि चर्चा गऱ्यौँ साथसाथमा हामीले हाम्रो इष्टदेव भनेको ब्रह्मा पनि हुन् विष्णु पनि हुन् होइन र उहाँहरूको समयमा उहाँहरूले जनमानसलाई दिनुभएको लक्ष्य र उद्देश्य चाहिँ हामीले कहाँ पाउँछौँ भन्दाखेरि हाम्रो अगाडि धार्मिक पुस्तकहरू छ मानिने जस्तो पुराण भागवत गीता रामायण वेद होइन यी पुस्तकहरू हाम्रो अगाडि छन् अनि हामी समग्र जनमानसले चाहिँ हामीले भगवान्लाई एउटा रोजेर पुजेका छन् भन्नुपर्दा कसैले म त मेरो त इष्टदेव भगवान् शिवजी हुन् म उसको भक्त हौँ भन्नुहुन्छ भने कसैले भन्छ म त रामको भक्त हुँ कसैले भन्छ म त कृष्ण भक्त हुँ कसैले भन्छ म बुद्ध भक्त हुँ इत्यादि महापुरुषहरूको एउटा नामकरण गरेर चाहिँ उहाँहरूको तस्बिर लिएर चाहिँ हामीले त्यसरी पूजा गरेका छौँ होइन र त्यसमा अलिकति के छ भन्दाखेरि बिचमा अलिकति भेदभावको दिवाल खडा छ कि भन्ने पनि महसुस हुन्छ जनमानसमा किन भन्दा होइन मैले बुझेको भगवान् तिम्रोभन्दा त अलिक ठुलै हो र मैले मानेको भगवान् त्यसले गर्दा मैले जो मानिरहेको मेरो भगवान्ले मलाई दिइरहेको मार्ग नै सत्य हो र त्यसैबाट म तर्छु भन्छ अर्कोले अर्कोले भन्छ होइन तिम्रोभन्दा त मेरो पो महत्त्वपूर्ण होला रामको पो अलिक उयो होला अर्कोले ब्रह्माको पो होला विष्णुको होला भनेर यो बिचमा के भइरहेको छ भने एउटा अलिकति भेदभावको दिवाल खडा छ तर वास्तवमा उहाँहरूले मानव धर्मको प्रचार गर्नुभएको थियो उहाँहरूले कुनै तेरो मेरो म ठुलो तिमी सानो ऊ ठुलो भने त कुनै उनीहरूको अनुभव उहाँहरूले दिएर जानुभएको पुस्तकहरू mm. जस्तो यो पुस्तक भन्नुपर्दा मैले अहिले अब हजुरले सोधिहाल्नुभयो मैले अलिकति यसलाई अगाडि व्याख्या दिनुपर्दा चाहिँ जो हाम्रो अगाडि धार्मिक पुस्तकहरू छ यो चाहिँ हाम्रा पूर्वजहरूले अनुभव गरेका mm. अनुभवहरू समेटेको हो यो होइन कि काल्पनिक होइन जस्तो मानिलिउँ हजुरलाई यथार्थ दस्तावेजकै रूपमा बुझ्नु पऱ्यो बुझ्नु पऱ्यो जस्तो अब हजुरले केही अनुभव गर्नुभयो भने तपाईँले एउटा केही आफ्नो अनुभव लेखेर दिनुभयो अर्को व्यक्तिले त्यस विषयमा आफ्नो पाराले अनुभव गर्नुभयो त्यसले आफ्नो लेखेर दिनुभयो मैले दिएँ त्यसलाई के भयो हामीले सङ्गठन गऱ्यौँ सङ्गठन गरेर एउटा बुक भनिन्छ पुस्तक होइन त्यसरी नै हाम्रा ऋषिहरूले हाम्रा महापुरुषहरूले दिनुभएको मार्गलाई चाहिँ आफ्नो आफ्नो अनुभवलाई चाहिँ समेटेर एउटा पुस्तक धार्मिक पुस्तक बन्यो होइन र त्यो भित्र हामीले त्यो भेदभाव पाउँदैनौँ सबैले आफ्नो आफ्नो प्रकारले परमात्माको रूपको दर्शनको व्याख्या दिनुभएको छ उहाँहरूले आफूले गरेको दर्शनको व्याख्या दिनुभएको छ त्यसमा चाहिँ हामी किन त्यो तेरो मार ठुलो भनेर भन्यौँ भन्दा हामी त्यो व्याख्याको निचोडलाई हेरेनौँ त्यो निचोडलाई हामीले आत्मसात गरेनौँ त्यसको सारलाई त्यसको वास्तविकतालाई एकातिर छोडेर आफ्नो अनुकूल व्याख्या गर्नु व्याख्या गऱ्यौँ अनि हामीले महापुरुषको एउटा तस्बिरलाई मात्रै भगवान् भनिरह्यौँ महापुरुषको एउटा तस्विरलाई अनि उहाँहरूको मूर्तिलाई मात्रै भगवान् भनिरह्यौँ होइन त्यो बाहिरको रूप त मिल्दैन नै किनभने बनअटी रूप उहाँहरूको भेषभूषै फरक छ होइन कला कलाकारको कौल, कल्पना कल्पना मात्रै त हो होइन त्यसले गर्दा त्यसैलाई हामीले भगवान् भनेको हुनाले चाहिँ हामी चाहिँ मेरो भगवान् यस्तो तिम्रो भगवान् यस्तो भन्नेतिर गयो त्यसले गर्दा मानव धर्म उहाँले त मानव धर्मको प्रचार गर्नुभएको थियो र अहिले त्योमा हाम्रो अहिलेको जो मानव धर्मको यो जुन संस्था रह्यो mm -hmm. त यो संस्थाले चाहिँ त्यसो होइन धर्मको निचोडलाई हामी ल्याउँ र उद्देश्य mm -hmm. यो हो र यो निचोडलाई कसरी हामीले लिने भन्दाखेरि उहाँहरूको एउटा मात्रै कोटेसन भनौँ एउटा मात्रै शिलोक भनौँ होइन mm -hmm. जसरी अहिले मैले भगवान् शङ्करजीको एउटा शब्द मैले यहाँ राखेँ होइन mm -hmm. mm -hmm. उमा कहुमै अनुभव अपना सतहररि भजन बिना जगत सपना भनेर mm -hmm. यो चिजलाई भन्यौँ होइन यसलाई चाहिँ रामले कसरी व्याख्या गर्नुभयो त भन्दा रामले चाहिँ और एक सुगुप्त म तही कहुँ कर जोर शङ्कर भजन बिना भक् नर भक्ति न नपाइ मोर यहाँ यो व्याख्या गरिदिनु भयो म हे ऐधवासीहरू म तपाईँहरूलाई चाहिँ यस्तो गुप्ति पवित्र अति नै महत्त्वपूर्ण रहस्य म तपाईँहरूलाई भनिरहेको छु अयदा हात जोडेर भन्दैछु शङ्करको भजन बिना तपाईँहरूले मेरो भक्तिलाई पनि प्राप्त गर्न सक्नुहुन्न भन्नुभयो अब यहाँनिर हामीले बाहिर अर्थ लगाउँदा चाहिँ के बुझ्छौँ भन्दा ए आ, राम भगवान्ले चाहिँ पहिला शङ्करलाई भज अनि मात्रै मलाई भज भन्नु खोजेको रहेछ भन्नेतिर अर्थ लगाइदिन्छ यो त बाहिरी अर्थ भयो अनुभवको कुरा त भएन तर यसलाई त अनुभवमा जानु पर्यो नि त त्यसले गर्दा भगवान् रामले हरि भजन बिना नरभक्ति नपाई मोर होइन जगत त सपना भन्नुभयो भने रामले चाहिँ शङ्कर भजन बिना नरभक्ति पाइ मोर अब यसलाई कसरी चाहिँ समय गएर बुझ्ने त भन्ने कुरोले चाहिँ मानव धर्मले चाहिँ यसलाई प्रष्टाइदिन्छ mm -hmm. होइन mm -hmm. र यसलाई चाहिँ प्रष्टाइरहेको छ र mm -hmm. उसको चित्त बुझ्यो होइन mm -hmm. र एउटा कुरा जसरी मानिदिनुहोस् शङ्कर भजन बिना नरभक्ति पाइ मोर भनेपछि शङ्करले त भजन गर्नु भयो नि गाउनु त छँदैछ आफ्नो ठाउँमा हरेक कला कल गरेर नृत्य पनि गर्नुभयो तर महत्त्वपूर्ण उहाँ भजनमा बस्नुहुन्थ्यो गाउनुहुन्थेन बस्नुहुन्थ्यो र भज्नु हुन्थ्यो उहाँले आफ्नो अन्तस्करणभित्रको जो आफ्नो स्वरूपको शब्दलाई उहाँले भज्नुहुन्थ्यो अन्त त्यही स्वरूप सर्वव्यापक भयो भने त हामीले पनि त्यसरी भज्नु पर्यो त्यसले शङ्करले भजेको हुनाले त्यसलाई प्रभु रामचन्द्र महाराजले यो अत्यन्तै गोपनीय भनेपछि त अब सबैले त थाहा पाउँदैन त्यो भजनलाई जसले अनुभव गरेको छ प्रमाणित गरेको छ उसैले त बताउने हो त्यसले गर्दा शङ्कर भजन बिना नर भक्ति नपा यो कुरो चाहिँ अनि हाम्रा नेपाल मानव धर्म सेवा समितिमा सद्गुरुदेव महाराजले यसलाई चाहिँ प्रष्ट्याइदिनुहुन्छ चा, जिज्ञासालाई यो तत्त्व है शङ्करले गर्नुभएको भजन यसैलाई रामले पनि गर्नुभएको थियो र त्यही चिज हाम्रोभित्र छ भनेर यो चाहिँ प्रत्येकको घटमा यही भएपछि त मानवको धर्म भयो हरेकले आफ्नो अन्तरात्माबाट जुन अनुभूति गरिरहेको छ त्यसलाई प्रस्तुत गर्नु धर्म हो भन्ने ढङ्गबाट महादेवले आफ्नो भित्री जुन एउटा अनुभव र अनुभूति भयो हजुर होइन त्यही कुराको निरन्तरता हामी सबै मानवले दिउँ भन्ने आशयको कुरालाई चाहिँ कसै त्यो चाहिँ एउटा पछ्याइएको कुराको रूपमा बढी व्याख्या गरियो होइन अब मानव धर्म अहिलेका लागि विज्ञान र प्रविधिको यति धेरै विकास भइरहँदाखेरि धेरै किसिमका धर्महरू पनि विभिन्न ठाउँहरूमा देखिन्छ अझ हामी हिन्दू धर्म भनेर जुन वैदिक सनातन परम्परा अनुसारको धर्म मान्दै आएका छौँ त्यहाँ त अब तेत्तिस कोटी देवता भनेर पनि भन्दै गरिन्छ यो विविधताभित्र सबैलाई एउटै सूत्रमा बाँध्नको लागि यस्ता किसिमका सिद्धान्त बोकेका संस्थाको कस्तो किसिमको भूमिका रहन्छ यहाँहरू कुन भूमिकामा अगाडि बढिरहनु भएको छ जस्तो अब um... जति पनि अब धर्ममा धेरै छन् होइन अनि अब देवी देवीदेउताहरू पनि अब तेत्तिस कोटी मानिन्छ त्यसलाई uh -huh. मानि मात्रै रहेको छौँ तेत्तिस कोटी देवी देउता उनीहरूको दसजनाको नाम थाहा होला बिडालाई uh -huh. सबैको नाम त था थाहा पनि छैन uh -huh. नामै थाहा ना नभएपछि वा उहाँहरूको परिचय गर्नु त झन् कठिनै हो uh -huh. होइन uh -huh. अब नाम परिचयको लागि हामीलाई सबभन्दा पहिला त नामै चाहिन्छ नाम भएपछि उहाँसँग भेटघाट गर्नु सजिलो पर्छ त्यसले गर्दा अब तेत्तिस कोटी देवी देवता हामीले विश्वासले मात्रै मानिरहेका छौँ होइन त्यसले गर्दा यत्रो धेरै संस्थाहरू आज चलेर आइरहेको सबैले आफ्नो आफ्नो सिद्धान्त बोकेर चाहिँ भक्तिको मार्ग र शान्तिको मार्ग मुक्तिको मार्ग सबैले नै दिइरहेको छ आफ्नो ठाउँमा त्यो थी ठिकै नै छ होइन सबैले आफ्नो आफ्नो बुद्धि बुद्धिविवेकद्वारा अनुभव गर्नुभएको चिजहरूलाई त्यसलाई हामीले अन्यथा मान्नु त हुँदैन तर पनि यसमा हामीले एक्ल शुद्ध्रमा बान्नु पऱ्यो सबैलाई एक सूत्रमा आउनु पऱ्यो नि त होइन र यो आज यो विज्ञानको जमानामा एक त हिन्द धर्मको पनि युद्ध भइरहेको छ र अर्को कुरो अब यो विज्ञानको जमाना हामीले भनिरहेको छौँ हुनु त विज्ञान त आजभन्दा समयको युगहरूमा पनि विज्ञान त विकसित नै थिए तर अब त्यसमा बिचमा ग्याप भएर चाहिँ अब अहिले अलिकति विज्ञान अगाडि आएकोले गर्दा हाम्रो समयमा चाहिँ अहिले नै विज्ञानको प्रगति होला भनेर हामीले महसुस गर्नु पनि स्वाभाविकै हो यो चाहिँ अहिलेको रूप हो भन्ने मान्छेले बुझेका छन् तर त्यो पहिले वैदिक समयमा पनि थियो थियो विज्ञान प्रविधि थियो कुनै न कुनै पुष्प विमानदेखि लिएर हरक हरेक कुरा हामीले सुन्दै आएका हजुर होइन थियो किनभने जब त्यति बेला पनि यो टेलिभिजन अवश्य थियो भन्ने हामीलाई चाहिँ यो महाभारतको युद्धले पनि प्रमाणित गर्छ किनभने अब सञ्जयजीले Mm -hmm. मार्बातमा युद्ध भइरहेको रि दुइटा राष्ट्रलाई सुनाउनु भयो होइन mm -hmm. दुइटा राष्ट्रको दृष्टिविहीन थियो उसलाई देख्न सक्नु भएन mm -hmm. त्यसले गर्दा त्यति बेला पनि यो टेलिभिजनहरू थियो भन्ने प्रमाणित त्यसले पनि गर्छ mm -hmm. र त्यति बेला पनि थियो जसरी अब द्रौपदीलाई चाहिँ सूर्यले एउटा बर्तन दिनुभएको थियो अरे mm -hmm. त्यस वर्तमा खाना पकाएपछि चाहिँ नसकिने धेरैलाई पुग्ने भन्ने कुरो पनि महाभारतमा प्रसङ्गहरू आउँछ अहिले त्यो विज्ञानको एउटा फरक अनुभवको कुरा एउटा फरक अनुसन्धानको विषय सक्छ होइन तर अब अघि मैले प्रश्न उठाएको थिएँ मानव धर्मले सबैलाई एक सूत्रमा बाँड्नको ला, बाँध्नको लागि र सबैलाई मानव धर्ममा केन्द्रित भएर अगाडि बढ्ने अभियानमा अगाडि बढाउनको लागि Uh, कस्तो किसिमको भूमिकाका साथ अगाडि बढ्छ भन्ने मेरो मूल प्रश्न हो uh, त्यसलाई निष्कर्षमा के भन्न चाहनुहुन्छ अझै पनि त्यो प्रश्नको अलिक मूल जवाफकै अपेक्षा राख्छु म अब वास्तवमा जसरी अब विज्ञानको जमाना हजुरले अलिकति भन्नुभएको हुनाले किन एउटा दृष्टान्तको रूपमा होइन र किनभने अहिले यो दृष्ट यो समयमा चाहिँ जसरी Uh, हामीले धर्मलाई पनि विज्ञान यसलाई विज्ञान भनिन्छ mm. अध्यात्म विज्ञान हो होइन mm. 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 र जति भौतिक विज्ञानले बाहिरको वातावरणहरूको प्रमाणित गरेर उहाँहरूले प्रुफ गरेर मात्रै घोषणा गर्नुहुन्छ प्रुफ नगरिकन वैज्ञानिकहरूले गर्नुहुन्न जब तब त्यसको लागि उसले अध्ययन गरिसक्यो त्यसरी mm. नै यो धर्म पनि अहिले हामीले समाजलाई दिनुपर्दा भन्नुपर्दा विज्ञान र यसलाई चाहिँ समन्वय गरेर कसरी लाने भन्नुपर्दाखेरि चाहिँ अहिलेको जमानामा जति तीर्थव्रत दानपुण देवी देवताको उपासना गर्दै पनि विज्ञानले यसलाई कसरी समन्वय गर्छ भनेर भन्दाखेरि चाहिँ प्रमाणित गर्नु पर्यो र आध्यात्मिक विज्ञान भन्नु बित्तिकै तपाईँ हामी यो संसारको सौर मण्डललाई हामी अनुसन्धान गरिरहेको छौँ भने र हाम्रो शरीर पनि एउटा विश्व सौर मण्डलको एक भाग हो र हामीभित्र पनि विश्वमा भएको जति सौर मण्डल जगतमा भएको तत्त्वहरू हामीसँग पनि छ हामीभित्र पनि त्यसले गर्दा जुन टेक्निक हामीलाई आत्मज्ञान ब्रह्मज्ञान तत्त्वज्ञान भनेर वेदहरूमा व्याख्या दिएको छ त्यसलाई चाहिँ हामीले चाहिँ व्यावहारिक त्यो ज्ञानको साधनालाई हामीले गुरुको पासमा गएर त्यसलाई जानकारी लिनु र लिएर चाहिँ त्यो मुताबिक हाम्रो पनि कदमहरू अगाडि बढ्दै गएपछि र हामीले अन्तरआत्माभित्र नै त्यो एउटा स्रोतलाई हामीले समात्छौँ त्यो स्रोतको उपासनालाई नै हामीले यो बाहिर छरिएको मनलाई त्यहाँ केन्द्रित गर्छौँ केन्द्रित गरेर एकाग्रतालाई त्यसलाई लिएपछि चाहिँ उसले अन्तर्जगतको जो तत्त्वलाई चाहिँ आध्यात्मिक विज्ञानको एउटा पाटो लिएर चाहिँ उनीले चाहिँ त्यसलाई अनुसन्धान गर्दै गएपछि उसले धर्मको सार तत्त्वलाई अहिले प्रमाणित गर्न सक्छ अनि सबै जति पनि भएको संसारभरिको धर्मलाई उसले प्रमाणित गरिदिनु सक्छ तर ऊ स्वयंले त्यसलाई चाहिँ अनुभूति गरेको हुनुपर्छ ऊ आफै साधनामा उत्रिनु उत्री पर्यो र यो भौतिक जगतको कुरालाई आफ्नो मन मन्दिरबाट त्यसले बुझ्ने कोसिस गर्नु पर्यो र व्यवहारमा उतार्नु पर्यो र समग्रमा यहाँले भन्न खोज्नु भएको मलाई जहाँसम्म लाग्छ नेपाल मानव धर्म जुन मानवहरूको हित जुन सर्वश्रेष्ठ प्राणीको रूपमा मानव आएको छ त्यसको हितअनुकूल हामी सबै एक ठाउँबाट एउटै यात्राबाट अगाडि बढ्नु पर्यो होइन अलिकति यसमा यो पनि छ किनभने धर्म दर्शनको विषय हो धर्म uh -huh. अनुभूतिको विषय हो व्याख्याको uh -huh. मात्रै विषय होइन होइन uh -huh. uh -huh. त्यसले गर्दा मानव धर्मले चाहिँ व्याख्या दिने त धेरै छन् अब uh अहिले -huh. कमी छैन होइन गुरुहरूको तर यो व्याख्यालाई मात्रै सीमित नरहेर चाहिँ जुन व्याख्या तपाईँले गर्नुहुँदैछ त्यो व्याख्यालाई चाहिँ तपाईँले व्यवहारिक बोध गराउनु आफूले पनि गरेको हुनु र ऊ व्यक्तिले अर्कालाई पनि यसको तत्त्वको व्यवहारिक बोध गराउनु सक्नु भन्ने चाहिँ मानव धर्मको मूल मर्म हो मर्म हो लक्ष्य हो तर त्यो कुरा त हरेक व्यक्तिमा हुन्छ नि त्यो दक्षता त्यो क्षमता बुझ्न सक्ने गुण त हुन्छ नि भनेपछि उसले आफ्नो साधनाबाट कति पत्ता लगाउने र कति आफूले चाहिँ यो वास्तविक जुन दिव्य ज्ञान हो त्यो बुझ्ने भन्ने कुरा चाहिँ उसैमै निर्भर रहने हुने भयो होइन त Uh, आफैमा त्यो त्यसलाई विकसित गर्नुको लागि त गुरुको गाइड त चाहिन्छ गुरु त चाहिन्छ चाहिन्छ होइन किनभने अब उसमा दक्षता छ क्षमता छ चा, उसले त्यसलाई व्यवहारिकमा बोध गर्ने तर म आफैले गर्छु मलाई कसैको एउटा भर चाहिएन भन्नु मिलेन uh -huh. तर उसले चाहिँ त्यो विषयलाई चाहिँ जान्नुको लागि चाहिँ गुरुको पासमा चाहिँ जानै पर्छ र उसले त्यो विषयको गुरुलाई चाहिँ पक्रिनै पर्यो एउटा गुरुको निर्देशनबाट प्राप्त गरेको दिव्य ज्ञान ठिक छ कि छैन भन्ने आफूले परीक्षण गर्दै गुरुसँगको साक्षात्कारबाट अगाडि बढ्नु गुरुबिनाको ज्ञान एउटा याद निश्चित लक्ष्यमा पुग्न सक्ने ज्ञानको रूपमा अगाडि बढ्न सक्दैन सक होइन ठिक छ त्यही भएर पनि यहाँले सत्सङ्गलाई बढी जोड दिनुभएको छ त्यो विषयमा म यस पछाडि प्रवेश गर्नेछु अहिले छोटो विश्रामको समय भएको छ दर्शक आज हामीसँग हुनुहुन्छ महात्मा चमेली बाइजी उहाँ नेपाल मानव धर्म सेवा समिति केन्द्र प्रमुख हुनुहुन्छ उहाँसँगको साक्षात्कारबाट नेपाल मानव धर्म सेवा समिति र त्यसले बोकेको दर्शन सिद्धान्त र उद्देश्य स्पष्ट पार्ने हाम्रो प्रयास छ हामीलाई साथ होला भक्ति दर्शन टेलिभिजनको भक्ति सम्वादमै रहनुहोला पूर्णमद पूर्णमिदम् भक्ति संवाद पूर्णमद पूर्णमिदम् भक्ति संवाद पूर्णमद पूर्णमिदम् भक्ति हार्दिक स्वागत छ यो छोटो विश्राम पछाडी हामी आजको यो विचार बहसलाई निरन्तरता दिँदैछौँ हामीसँग हुनुहुन्छ महात्मा चमेली बाईजी उहाँ नेपाल मानव धर्म सेवा समितिका केन्द्र प्रमुख हुनुहुन्छ उहाँसँगको बसाइमा हामी नेपाल मानव धर्मसँग सम्बन्धित जिज्ञासासहित उहाँका विचारहरू यहाँहरूसँग प्रस्तुत गर्ने क्रममा छौँ फेरि यो क्रमलाई म निरन्तरता दिन्छु पुनः यहाँलाई स्वागत छ धन्यवाद व्यस्त हुँदाहुँदै पनि आज तपाईँलाई हामीले कार्यक्रममा प्रस्तुत गर्न सकिरहेका छौँ अब आज यो उपस्थितिको मौकामा धेरै कुराहरू बुझ्ने बुझाउने प्रयास छ अघि एउटा कुरामा हामी पुगेका थियौँ कि समग्रमा अब कुरा त विशाल छ धर्म संस्कृतिको बहस त विशाल छ होइन गुरुबिनाको ज्ञान त्यति एउटा लक्ष्य उन्मुख हुन सक्दैन त्यस कारणले गर्दा गुरुको चाहिँ हामीलाई छत्रछाया चाहिन्छ भन्ने कुरासम्म यहाँले आफ्नो अनुभव बताइरहनु भएको थियो अब सतपालजी महाराजले सुरु गर्नुभएको यो अभियानमा पनि उहाँले धेरै जोड दिइरहनु भएको छ यो सत्सङ्गलाई उहाँ अत्यन्त क्रियाशील भएर लागिरहनु भएको छ लामो समयदेखि सत्सङ्गमा देश विदेश अन्तर्राष्ट्रिय जगतमा र नेपाल मानव धर्म सेवा समितिले सत्सङ्गलाई पहिलो प्राथमिकता दिएको छ त्यो सँगसँगै गुरुको महत्त्व र सत्सङ्गको महत्त्वलाई जोडेर यहाँहरूको दृष्टिकोण के हो त्यो स्पष्ट भनिदिनुहोस् न गुरुको महत्त्व र सत्सङ्गको महत्त्व दिनुपर्दा जसरी रामायण गीता ले यसलाई धेरै राम्रो खालले बुझाएको छ uh -huh. रामायणमा यसलाई गुरुको महत्त्व चाहिँ कसरी दिनुभयो भन्दाखेरि सन्त श्रीमणी तुलसीदासको uh -huh. आफ्नो अनुभव uh -huh. गुरुबिना भवनिधि तरेन कोही जो हरिबिरिच शङ्कर समू होइ uh -huh. गुरुबिना त शङ्कर जस्तो भए तापनि जस्तो विष्णु जस्तै हामी शक्तिशाली भए तापनि भवसागर पार हुनु सक्दैन भनेर उहाँले आफ्नो अनुभव दिनुभयो होइन र सत्सङ्गमा चाहिँ भगवानको नामको महिमा र गुरुको महिमालाई जोड दिन्छ mm -hmm. त्यो त्यो समयका हाम्रा पूर्वजहरूले mm -hmm. जो क्रियाकलाप गरेर धर्मको मार्गमा हिँडेर उहाँहरूले त्यस समयको समाजलाई मार्गदर्शन गर्नुभयो र हाम्रो पनि धर्म त त्यही हो र त्यसलाई हामीले यताउति बङ्ग्याउने होइन जस्तो प्रकारको त्यस समयको धर्म प्रचार थियो धर्मको साधन गर्नुहुन्थ्यो अनुभूति गर्नुहुन्थ्यो त्यसलाई हामीले यताउति गर्नु चाहिँ मिल्दैन मिल्यो मि गर्नुबित्तिकै के हुन्छ भन्दा यो आडम्बर भनिहाल्छ होइन र जस्तो छ त्यस्तै गर्ने हो हामी र त्यसको लागि सत्सङ चाहिँ के चिज हो भन्दाखेरि हजुरले जब सत्सङको महत्त्व विषय लिएर के सोध्नु भएको हुनाले जति दर्शकबिनहरूलाई पनि यसको जिज्ञासा अवश्य हुन्छ त्यसले गर्दा मैले त्यो विषयलाई मैले यहाँ राख्नु पर्दाखेरि रामायणको दुई तिनवटा शब्द मैले भन्नुपर्छ तर रामायणमा हामीले सत्सङ्गको बहुत ठुलो महिमा पाउँछौँ बिनु सत्सङ विवेक नहुई राम कृपया बिना सुलपन सोही सत्सङ बिना हाम्रो ईश्वरको उपासना र आत्माको दर्शन गर्ने विवेक हुँदैन र यसको लागि चाहिँ भगवानको बिना सत्सङ पनि जुड्दैन सत्सङ जुड्नुको लागि पनि भगवान्को कृपै चाहिन्छ भन्नुभयो अनि अर्को शब्द के भन्नुभयो भने भक्ति स्वतन्त्र सकल सुख खानी बिनु सत्सङ नपाए प्राणी भक्ति स्वतन्त्र छ कोही बन्धनमा छैन कसैलाई भक्तिले कुनै प्रकारको बन्धन दिँदैन स्वतन्त्र छ तर सत्सङ बिना त्यो भक्तिलाई प्राप्त गर्न सकिँदैन भनेर यसरी सत्सङको जोड रामायणमा दिनुभयो र यो सत्सङ सुनेर चाहिँ अब हामीलाई गुरु चाहिँ किन चाहिन्छ त हामीले रामायणहरूको सत्सङ सुनिहाल्यौँ भनेर हुँदैन अब त्यही उहाँले यसलाई चाहिँ बुझ्नुको लागि सत्सङद्वारा चाहिँ तिम्रो मन चाहिँ सकारात्मक हुँदै गयो भक्तिको उपासना गर्ने इच्छा बढ्यो तीव्र गतिले भनेपछि अब त्यो भक्तिको सुरुवात चाहिँ कसरी गर्ने त कहाँ गर्ने भन्दा हाम्रो मन अति चञ्चल छ मनलाई त केन्द्रित गर्नु पर्यो त्यसको लागि चाहिँ तत्त्वदर्शी सद्गुरुको पासमा जानुपर्छ भनेर चाहिँ यसलाई मैले प्रष्ट रूपले यसलाई दर्शाउनु प्रमाणित गर्नुपर्दा चाहिँ तिमीले सिक त्यो ज्ञान सेवा प्रसन्न प्रणामले ज्ञान उपदेश गर्नेछन् कि mm -hmm. ती ज्ञानी तत्त्वदर्शीले भनेर कोमल गीतामा श्लोकमा आउँछ र त्यो ज्ञान ज्ञान तिमीले मनलाई एकाग्र गरेर ईश्वरको साक्षात्कार बोध गर्नको लागि चाहिँ तिमी सद्गुरुको शरणमा जाऊ mm -hmm. र तिमीले सद्गुरुद्वारै तिमीलाई त्यो तत्त्वको बोध गराउनुहुन्छ भनेर चाहिँ भगवान श्रीकृष्ण स्वयंले अर्जुनलाई यो आज्ञा गर्नुभयो तदति परिपातेन परिप्रश्न सेवया या ज्ञानम ज्ञानिनम तत्त्व दर्शिनम र यो कुरो तिमी र म फेस टु फेस छौँ सामने सामने छौँ अर्जुन तिमीले मलाई देखिरहेको छौ म पनि तिमीलाई देखिरहेको छु mm -hmm. तर मेरो वास्तविक रूप देख्नको लागि तिमीलाई त दिव्य दृष्टि नै चाहिन्छ यो तिम्रो चर्म नेत्रले त मलाई देख्न सक्दैनौ र त्यो दृष्टि प्राप्त गर्नको लागि चाहिँ तिमीले विनम्र भावले छलकपटलाई त्यागेर पवित्र भावना लिएर सद्गुरुको शरणमा जाऊ त सद्गुरुले तिमीलाई ज्ञान दिनुहुन्छ भन्ने कुरो भगवान् कृष्णले एउटा श्रीमद् भगवत गीतामा पनि भन्नुभयो भनेपछि त्यसलाई चाहिँ हामी त्यही प्रकारको नेपाल मानव धर्मले चाहिँ जो भने त्यसलाई अनुसरण गरौँ <laughs> र गुरुको पासमा पनि जाउँ र गुरुलाई पनि सोधौँ अनि यो कुरोलाई चाहिँ ईश्वरको उपासना चाहिँ गुरुबाटै नै सुरुवात हुने र गुरुले नै सिकाउनु हुने हुनाले चाहिँ र हामीले सत्सङ्गद्वारा यो दिने समाजलाई र उहाँले सत्सङ्ग बुझेपछि उहाँले ए यो मलाई पनि त्यो चिज जान्ने इच्छा भयो भनेपछि म आफैले गरेर हुँदैन रहेछ चा। मैले चाहिँ गुरु धारण गर्नुपर्ने रहेछ भन्ने बुझ्नुहुन्छ अब यो सत्सङ्गको कुरा गरिरहँदाखेरि हामीले जति पनि सत्सङ्गको एउटा संस्कृति छ हजुर त्यस लाई पनि समीक्षा गर्नु जरुरी होइन सत्सङ्गको अभियानमै यहाँहरू जुटिरहनु भएको हुनाले अरूलाई सोध्नुभन्दा यहाँहरूलाई सोध्नु चाहिँ बढी उपयुक्त हुन्छ भन्ने लागेर मैले सोधेको अब सत्सङ्गमा के छ भने भक्तजन एउटा शिष्यको रूपमा जानुहुन्छ तत्त्वज्ञानी गुरुहरूले त्यसलाई व्याख्या गर्दा हुन्छ होइन अहिलेसम्मका सत्सङ्गहरू बढी के भइरहेका छन् भने एकरो गुरुहरूले दिएको ज्ञानलाई सुनेर फर्किने बढी त्यो किसिमको अभियानहरू देखिन्छ तपाईँ के भन्नुहुन्छ अबको समयमा शिष्यहरू पनि बढी सचेत भएर आफैले आफ्नो मनभित्रको तत्त्वज्ञानलाई पनि बुझ्न कोसिस गरेर गुरुले दिएका ज्ञानहरूलाई पनि मनन गर्दै नयाँ किसिमको त्यसलाई आफ्नै तरिकाले तत्त्वज्ञान बुझ्दै दोहोरो सम्वादबाट पनि त्यस्ता किसिमको सत्सङ्गलाई अगाडि बढाउनु पर्छ भन्ने समयको माग हो भन्ने लाग्छ कि लाग्दैन यहाँलाई तर त्यो किसिमको अभ्यास त अलिक कमै देखिन्छ नि कमै छ यो हामीले भन्नुपर्दा चाहिँ के भन्दा त्यो सुन्नु र सुनाउनुमा सीमित रहनु भएन आ, जो जो आ, रु रु र जो हजुरले जो प्रश्न गर्नुभयो सुनाउनेहरू त धेरै छन् सुनेर त्यतिमै सीमित रहेर उहाँहरू फर्किनु भयो होइन र त्यसमा त उसको अधुरै रह्यो र त्यतिसम्म मात्रै उहाँले बुझ्नु भयो भने त्यतिमै सुनेरै त्यतिमै सीमित रहेर आफैले नै म कोसिस गर्छु भन्ने उहाँको भयो भने त्यसमा हाम्रो भन्नु त केही छैन किन हामीले अब उहाँलाई फेरि भेटेर बुझाइरहनु दोहोऱ्याइरहनु त हाम्रो पनि समय छैन होइन त्यसले गर्दा एउटा कुरो चाहिँ के हुन्छ भने सत्सङ्ग जुन शब्द अब भनियो होइन प्रमाणित गर्दै गीताको श्लोक रामायणको श्लोकहरू दिएर उहाँलाई सम्पूर्ण महापुरुषको आफ्नो समयको त्यो चिज हामीले सत्सङ्गमा उहाँहरूलाई सुनाउने हो त्यति बेला त्यो जो भक्त छ जसले सुन्नु आउनुभयो होइन र उसलाई चाहिँ अब उसले उसको बुझ्नुमा निर्भर पर्छ <laughs> होइन अब सुन्नुमै सीमित उसले त्यति नै बुझेर गयो भने त त्यसमा हाम्रो भन्नु केही छैन अब mm -hmm. उसको बुद्धिले त्यति नै निर्णय गर्यो तर जसले बुझ्यो नि र अब यहाँनिर हामीले गुरुको महिमा गाए सत्सङमा होइन mm -hmm. अनि ईश्वरको दर्शन गुरुले नै गराउनुहुन्छ गुरुले नै त्यसको सि मार्ग बताउनुहुन्छ भनेपछि चाहिँ ए मैले सुनेपछि उहाँहरूले यहाँलाई गुरुको गुरुको पक्ष जानैपर्छ भन्ने भएपछि ऊ प्रश्न गर्नु आउँछ हाम्रो पासमा हामीले यो जसरी हामी सत्सङ सुनाइरहेको बेलामा हामी गुरुहरूले त्यति बेला उसलाई त्यो ज्ञानको दीक्षा दिनु सक्दैन <laughs> जस्तो मानिने एउटा विद्यार्थीलाई उसले पढेको जीवनभरि पढेको वर्षभरि पढेको त गोप्य रूपमा नै परीक्षा लिन्छ साध त्यहाँनिर परीक्षा लिने गुरुहरू बसेर होइन समग्रमा दिनुहुन्न त्यसरी नै भक्तहरूले पनि त्यो आफूले सुनेको महिना दिन सुन्यो पन्ध्र दिन सुनेपछि सुने उसले निर्णय गर्यो अरे के ज्ञान दिनुहुँदो रहेछ त भगवान्को दर्शन गर्ने भनेपछि ऊ चाहिँ त्यसरी फेरि फ पा, आउनु पऱ्यो सोध्नु पर्यो भन्नाले शिष्यले पनि गुरुसँगको पासमा गएर सत्सङ्गबाट आफ्नो आफूलाई विकास गर्न सुरु गरिसकेपछि उसले पनि स्व अध्ययन गरेर ध्यान गरेर होइन साधना गरेर आफूले प्राप्त गरेको तत्त्व ज्ञान र गुरुले दिएको तत्त्व ज्ञानको बीचमा उसले कतिपय कुराहरू चाहिँ गुरुसँग प्रष्ट सम्वाद गरेर कुरा, गरे रा, कुरा राख्ने अधिकार पनि उसलाई छ त्यो किसिमको संस्कृति अब चाहिँ बिस्तारै सुरु गर्नुपर्छ हामीले चाहिँ हामी हाम्रो आम प्रश्न सोधेको कुनै मानव धर्म सेवा समितिसँग सम्बन्धित अथवा कोहीसँग सम्बन्धित गरेको होइन हाम्रो संस्कार र संस्कृति कसरी विकास भएको छ भने यो किसिमका धार्मिक बहस त अब अहिले पछिल्लो समयमा संसार माध्यमको विकास भयो मात्रै सुरु भयो सञ्चार माध्यममा पनि एकहरू प्रवचन अनि अहिले भएका अधिकांश कार्यक्रममा जाँदाखेरि एकहरू प्रवचन बढी छ त्यो संस्कृतिलाई कतै परिमार्जन गर्नुपर्ने आवश्यकता यहाँहरू जस्तो सत्सङमुखी कार्यक्रम अगाडि बढाउने अभियन्ता र संस्थाहरूले सोच्नु भएको छ कि छैन त्यो जरुरी हो कि होइन अबको समय समयमा होइन सबैले सोच्नु सोच्नुपर्ने जरुरी हो सबै सङ्घ संस्थाहरूले नै यो त यसलाई अभियानको रूपमा अगाडि लानै पर्छ किनभने सुन्नु र सुनाउनुमा मात्रै सीमित रह्यो भने उसले अनुभवबाट त त चुकिरहेको छ uh -huh. जब तक अनुभव गर्न सक्दैन नि तबसम्म त उसले धर्मको व्याख्या दिनु पनि सक्दैन uh -huh. अनुभूति नै गर्नु सकेन उसलाई विश्वास कम हुन्छ uh -huh. किन विश्वास भनेको जब प्रुफ हुन्छ तब नै विश्वास गर्ने हो uh -huh. प्रमाणित नगरी कुनको आधारमा हामीले विश्वास गर्ने त आज ईश्वरको पनि विश्वास गरेर मात्रै त पुगेन जसरी मानिलिनु एउटा प्यासी व्यक्ति तिर्खाली छटपटि रहेको छ भने उहाँको अगाडि गएर हामीले पानीको व्याख्या दिएर त हुँदैन उसलाई त तत्काल पानी लगेर पिलाउनु नै बुद्धिमा हो र यसकारण भोकाएको भो व्यक्तिलाई भोजनको धेरै प्रकारको व्याख्या दिएर दे हुँदैन भोजन उसको अगाडि चाहिन्छ त्यसरी चा। नै यो धर्मको व्याख्याहरूमा सीमित रहनु हुँदैन किन धर्म त अनुभूतिको विषय हो दर्शनको विषय हो व्याख्याको विषय त होइन तर व्याख्या दिनु जरुरी किन छ भन्दाखेरि व्याख्या नभए त उसले खोज्ने परिपाटी पनि गर्नु निकाल्नु सक्दैन नि तर पहिला चाहिँ ईश्वर दर्शनको विषय हो ईश्वर ज्योति स्वरूप हुनुहुन्छ र ईश्वर सर्वव्यापक पनि हुनुहुन्छ ईश्वर निराकार पनि हुनुहुन्छ र ईश्वर सबभन्दा नजिक खोज्ने भने हामीले आफैभित्र खोज्ने हो र आफै भित्र ईश्वरलाई प्राप्त गर्ने हो र ईश्वर प्रकाश रूपमा हुनुहुन्छ भनेर चाहिँ अब प्रवचनमा यो सत्सङ्गमा उसलाई व्याख्या दियो होइन mm -hmm, mm -hmm. र तिमीले आफैभित्र ईश्वरको दर्शन गर्न सक्छौ र हाम्रो पूर्वजहरूले पनि त्यसरी नै गर्नुभएको थियो हामीले पनि जसरी उहाँहरूले गरे त्यसरी नै गर्ने हो भनेर हामीले उहाँहरूलाई व्याख्या हामीले दिने हो सत्सङ्गमा त उहाँले चाहिँ अब जिज्ञासा भयो अरे म भित्रै ईश्वर रहेछ भन्ने कुरोलाई उसलाई थाहा लाग्यो भने र मैले आफूभित्रको ईश्वरको दर्शन चाहिँ कसरी गर्नु सक्छु त भनेर जति सुनाइन्छ त्यो सुनेको कुरो चाहिँ हाम्रोमा हाम्रो पासमा चाहिँ फर्केर आओस् न mm -hmm. र प्रश्नको उत्तरमा आउनु पर्यो अन्त त्यो प्रश्नको उत्तरमा आइसकेपछि त्यसको जवाब उसले सही रूपले पाउँछ होइन र त्यो चाहिँ सबै धर्म संस्थाहरू सुनाउनुमा चाहिँ सीमित रहनु हुँदैन त्यहाँको कुरा गर्नुभयो यहाँ किनभने अब अहिले किन समय परिवेशमा सबै कुरा बद्लिँदै जाँदाखेरि हामीले धर्म संस्कृतिका स्वरूपहरूमा पनि केही बद्लिँदै जानुपर्ने आवश्यकता त हुन्छ त्यस विषयमा चाहिँ सत्सङ्गको जुन एउटा संस्कृति छ बढी शिष्यले चाहिँ गुरुप्रतिको सद्भाव व्यक्त गर्ने हिसाबमा उसले सुन्छ सुन्छ फर्केर आउँछ आफूले परीक्षण त्यति गर्दैन साधना पनि गर्दैन त्यो ठिक बेठिक पनि हेर्दैन त्यसकारण सबै गुरुले दिएका प्रवचन र दिव्य सन्देशहरू अनुसन्धानबाट आएका छन् र अध्ययनबाट आएका छन् भन्ने कुरा पनि नहुन सक्छ भने त्यसको लागि पनि त शिष्यहरू पनि सचेत अघि एउटा कुरा यहाँले भन्नुभयो धर्म भन्ने कुरा विवेचना मात्रै व्याख्या मात्रै गर्ने होइन यो स्व अनुभूति गर्ने कुरा हो भनेर कतै न कतै अनौपचारिक रूपले एउटा सानो कुरा यहाँले उठाउनु भएको त बडा महत्त्वपूर्ण लाग्यो त्यसलाई अझै व्याख्या गरिदिनुहोस् न अनुभूतिको विषय हो अनुभूतिकै विषय हो किन भन्दाखेरि धर्म र मनुष्यको सम्बन्ध कायम छ होइन र धर्म र मनुष्यको एउटै सिक्काको दुई पार्ट भने यस्तो हो र हामीसँग धर्म छ धर्मलाई हामीले अनुभव गर्न सक्छौँ यदि धर्म छ तर हामी मानव भएर अनुभव गर्न सकेनौँ भने धर्मको महत्त्व अगाडि बढाउन सकिँदैन धर्मको महत्त्व अगाडि बढ्नु भन्नु नै अनुभूति हो र धर्म यस्तो चिज हो धर्म तीर्थव्रत दानपुण आफ्नो ठाउँमा छ यसैलाई समाजले धर्म मानिएको छ होइन यसमै सीमित छ यो तीर्थव्रत दानपुण भन्ने धर्मको व्यवहारिक बे, धर्म गर्ने व्यक्तिको एउटा व्यवहार हो बाहिरी संसारको कर्म गर्नुपर्नेमा होइन र अर्को कुरो हामी तीर्थव्रत दानपुण मन्दिर मठ जानु एउटा शिशु क्लास हो नर्सरी क्लास हो होइन त्यसले गर्दाखेरि धर्म त अर्को स्टेप बढ्नुपर्छ अनुभूतिको विषय हो यसकारण यो मानव शरीर नै पनि एउटा मन्दिर हुनाले र धर्मको अनुभूति हामीलाई सबै प्रत्येक जीवलाई विश्व ब्राह्मण्डलाई भनौँ र मनुष्यलाई धर्मले धारण गरेको छ र हामीलाई धर्मले नै धारण गरेको छ धर्म हामीले आमाकै गर्वबाट जन्मिँदा धर्मलाई साथ लिएर आएको छौँ र धर्म र मनुष्यको घनिष्ठ सम्बन्ध छ त जति बेला धर्म र मनुष्यको सम्बन्ध विच्छेद त्यसलाई मृत्यु घोषणा हुन्छ mm -hmm. त्यो दिन चाहिँ उसकोबाट धर्मले छोडिदियो है भन्ने उसले केही कर्म गर्नु सक्दैन र त्यो धर्मको आधारमा हामी संसारको क्रियाकलाप सब गरिरहेको छौँ त धर्मले छोड्नु बित्तिकै हाम्रो त शरीर त कामको हुँदैन र यसकारण हामी ईश्वरको अंश हौँ र हामी अजर अमर अविनाशी हौँ र हामी ईश्वरको अंश हुनाले यो शरीर हाम्रो मन्दिर हो र हामी यस मन्दिरमा विराजमान इस छौँ र यसकारण यसको अनुभवको विषय हुनाले चाहिँ यो अनुभव चाहिँ जसरी हामीले यो हाम्रो विचार विशेष संसारमा विचरण गरिएको हाम्रो मन छ mm -hmm. त यो मनलाई चाहिँ हामीले केन्द्रित गर्नु सक्नु पऱ्यो टेक्निक सिकेर mm -hmm. भनौँ अनि एउटा ध्यवस्तु प्राप्त नगरी ध्यान हुँदैन ध्य mm ध्यान -hmm. ध्याता गे ज्ञान ज्ञाता भनेर हाम्रो आत्मद्रष्ट ऋषिहरूले व्याख्या दिनुभयो ध्यवस्तु प्राप्त गरेपछि नै त्यो व्यक्तिले ध्यान गर्नु सुरुवात गर्छ mm -hmm. उसको लक्ष्य प्राप्त छैन मन कहाँ टेका ध्यान गर्ने त्यसले गर्दा अघि हामीले भन् प्रसङ्ग आइसकेको छ लक्ष्य हुन्छ यसकारण यो चाहिँ धर्म चाहिँ अनुभूतिको विषय हो धर्म नै ईश्वर हो ईश्वर नै धर्म हो र धर्मको रूप लाइट हो प्रकाश हो अन त्यो प्रकाशको बोध हामीले गर्न सक्छौँ आफैभित्र तर यो नेत्रले होइन दिव्य दृष्टि दिव्य दृष्टिले त्यो खोजी गर्नु गर्नु पर्यो त्यो हेर्न बाहिर आँखाले हेर्नु पाउँदैन पाउँदैन प्रसङ्गवश कुरा आइहाल्यो दुईवटा मन्दिरको बढी विवेचना र व्याख्या हुने गर्छ र हामीले पछ्याएको पनि दुईवटा मन्दिरको धार छ क्या एउटा मनको मन्दिर अर्को चाहिँ बनाइएको निर्मित मन्दिर होइन दुईटै कुरालाई कसैले सन्तुलनमा लगेका हुन्छन् कसैले मनको मन्दिरलाई बढी महत्त्व दिइरहेका हुन्छन् कसैले चाहिँ बाहिर निर्मित मन्दिरमा चाहिँ प्रत्यक्ष भगवान् हुन्छन् भनेर त्यहाँ बढी आराधना पूजापाठ निष्ठा त्यहाँनिर व्यक्त गरिरहेका हुन्छन् यो मन्दिरको व्याख्यालाई Uh, कसरी सन्तुलित बनाएर यहाँले प्रस्तुत गर्नुहुन्छ किनभने मानव धर्मको आधारबाट यहाँहरू अगाडि बढिरहनु भएको हुनाले मैले यो प्रश्न सोधेको बा, हुँ मन्दिर एउटा मनको मन्दिर एउटा बाहिर अब बनाइएको मन्दिर होइन बाहिर बनाएको मन्दिर चाहिँ हामी ज्ञानी हामीले होइन जसले ज्ञानको अनुभूति गर्ने अगाडि बढिरहनु भएको छ आफ्नो अनुभवको मार्गमा उहाँहरूको दृष्टिमा चाहिँ के हुन्छ भन्दा बाहिरी मन्दिर चाहिँ एउटा आस्था मात्रै हो होइन आस्था मात्रै हो किन हिजोको जति पनि विगतका महापुरुषहरूले जुन ज्ञानको प्रचार प्रसार गर्नुभयो भक्तलाई मार्ग त उहाँहरूको एउटा प्रतिमा राखेर हामीले आस्था मात्रै गऱ्यौँ तर यति यतिबिचमा एउटा सानो प्रश्न जोड्छु तपाईँलाई उत्तर दिनको लागि पनि सहज हुन्छ जस्तो लाग्छ किनभने अहिले एउटा खालको व्यक्ति र व्यक्तित्व विशेषले के एउटा विश्लेषण र विवेचना पनि गरिरहेका हामीले सुन्छौँ भने बढी धेरै आफ्नो मन्दिरको निर्माण मनको मन्दिर निर्माण गर्न बढी मानिसले लगानी गर्न छोड्यो जसका कारण नैतिकता गुम्यो तर भौतिक मन्दिरहरू चाहिँ बढी निर्माण गर्ने अभियानमा जुट्यो त पूजापाठ त भयो तर नैतिकता चाहिँ अलिकति कमी नै छ समाजमा भन्ने किसिमको पनि प्रश्न उठ्छ कतै असन्तुलित भएको हो मन्दिर खोज्ने खोज्ने क्रममा नैतिकता त अब अहिले त घटि नै रहेको छ होइन नैतिकता नौ. त छैन नै यो नैतिकता घट्नु र मन्दिर बाहिर मन्दिर मात्रै बढी उयो गर्नु र मनको मन्दिरपट्टि प्रवेश गर्नु किन चाहिँ यसमा चाहिँ मानिस अलिकति चुकिरहेको छ भन्नुपर्दाखेरि चाहिँ यसमा सोचेको जस्तो हुँदैन गाह्रै छ होइन किनभने मनको मन्दिरमा प्रवेश गर्नुको लागि त हामीले अघि व्याख्या दिइसकेको छौँ किनभने त्यो भित्र प्रवेश गर्नुलाई त दिव्य दृष्टि नै खोल्नुपर्छ त्यसको जिज्ञासा नै हुनु पर्यो अनि त्यो दिव्य दृष्टि खोल्नुको लागि गुरुकै पासमा जानु पर्यो अनि जसले चाहिँ एउटा आस्था मात्रै छ जसलाई हामीले भगवान् भनेको चाहिँ समाजमा के छ भन्दा विश्वास भगवान् पाउने चिज होइन भगवान् आएसम्म कसैले दर्शन पनि गरेका छैनन् यसकारण भगवान् त एउटा विश्वासको चिज हो बास आस्था राखौँ विश्वास गरौँ यतिमै कल्याण छ भन्ने समाजमा यो के छ भन्दाखेरि यो एउटा संस्कार छ यो संस्कारले सबैले यो संस्कारभित्र जगडिएको छ बाधिएको छ र यो संस्कार भन्नेलाई मेटाउनु धेरै समय लाग्छ होइन त्यसले गर्दाखेरि मनको मन्दिरभित्र किन चाहिँ यति सजग बनेन त भनेर भन्दा यो बाहिरी संस्कारलाई मेटाउनुको लागि पहिला त त्यसको उपाय खोज्नु पऱ्यो नि त्यो बाहिर पनि हो भने जस्तै कठिन साधना पनि हो मान्छे सजिलो बढी त्यो त सजिलो छ <laughs> नि त एकदमै <laughs> बाहिरको मन्दिरतिर जानु जानुभन्दा धेरै सजिलो कुरा हो <laughs> होइन तर मन मन्दिर प्रवेश गर्नु भन्ने कुरो त विषयमा आसक्त बनेको मनलाई समेटेर अन्तर्जगतमा लगेर चाहिँ हामीले त्यस तत्त्वलाई पक्रेर चाहिँ त्यसमा केन्द्रित गर्नु जोड्नु सुरुवात भएपछि पो उसले आफ्नो मन मन्दिरभित्रको उसको इष्टदेवको पूजा सुरु भयो mm. त्यहाँबाट पो उसले धर्मको अनुभूति धर्म र ईश्वर के चिज हो भन्ने कुरो अनुभव गर्न थालि थाल्छ तब उसले धर्मको गुण रहस्यलाई उसले अन्तर्जगतकै भित्र अनुभव गर्छ त हामीले भन्नुपर्दाखेरि हामीले के मान्नुपर्छ केलाई विश्वास दिनुपर्छ भन्दाखेरि चाहिँ मानव शरीर पनि एउटा पुस्तक हो हामी पनि एउटा पुस्तक हुँ र किसिमको फरक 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 छ पुस्तक हो त्यसले गर्दा पहिला हामीले बाहिरको चिजलाई अनुभव गर्नुभन्दा पहिला आफूलाई नै घर विचार गरिन्छ जे चिजमा पनि भौतिकमा पनि पहिला त्यसलाई सोच बनाउने हो सोच बनाएर त्यसको विचारहरूमा अगाडि ल्याउने हो पहिला त्यसको विचार आफूभित्र नै फाइल तयारी गर्ने हो त्यो तयारी भएपछि मात्रै उसले त्यो बाहिर व्यवहारमा त्यो काम सुरु गर्छ होइन पहिला त डिजाइन त उसले आफैभित्र बनाउँछ त्यसले गर्दा यो एउटा हाम्रो शरीर यो मन एउटा पुस्तक हो Hmm. त्यसले गर्दा यो पुस्तकभित्र नै अध्ययन गर्नु नै यही नै हामीले के सोच्नु पऱ्यो यही मेरो एउटा गीता हो यो एउटा मेरो पुराण भागत सम्झिनु पऱ्यो होइन अनि जति हाम्रो ऋषिहरूले दिएको व्याख्यालाई चाहिँ यही मन मन्दिरभित्र कोही पूजाको सुरुवात गर्नुको लागि यसैभित्र अध्ययन गर्नुको लागि चाहिँ जसरी अब सार त हामी लिनुपऱ्यो नि होइन hmm. जसरी मैले गीताको दुइटा श्लोक महत्त्वपूर्ण मैले व्याख्या मैले लिएँ अरे रामायणको hmm दुईवटा महत्त्वपूर्ण एउटा श्लोकलाई मैले अध्ययन गरिदिएँ गरिस गर्नु सकेँ भने पुराणको एउटालाई र मैले सोच बनाएँ यसरी ऋषिहरूले यसरी भन्नुभएको छ भगवान्को व्याख्या दर्शनको व्याख्या यसरी गर्नुभएको छ भनेपछि उहाँहरूले चाहिँ कहाँ गएर गरे त भन्दाखेरि उसले अब जो जिज्ञासाले सोच्छ होइन उहाँ त कुन मन्दिरमा गएर चाहिँ यो गर्नु सक्नु भयो कुन चाहिँ तीर्थमा जानुभयो भन्दा उहाँ त अन्तर जगतकै मन्दिरमा प्रवेश गरेर चाहिँ उसले व्याख्या दिनु सक्यो मैले निष्कर्ष दिँदाखेरि हामीले लगभग के भन्न सक्ने भयौँ त्यसो भए भन्नाले अब एउटा निष्कर्ष दिनुपऱ्यो आफ्नो मन्दिर मन मन्दिरको ढोका खोलेर आफै भित्रको मन मन्दिरको दिव्य दर्शन गर्न सक्यो भने मात्रै त्यो एउटा सही अर्थको धर्म हुन्छ होइन त्यही त्यही बाटोमा अगाडि हामी बढ्यौँ भने हरेक मान्छेले आफूलाई त्यसरी दिव्य दर्शन गर्न सक्नु नै मानव धर्मको एउटा अभियान हजुर यो त्यही नै हो वास्तवमा अब लगभग आजको कुरा खानेको क्रम पनि टुङ्गिएको छ अब कतिपय प्रश्नहरूले पनि नसमेटिने कुरा हुन्छन् छोटकरीमा तिस सेकेन्ड जस्तो समय मैले यहाँ दिन सक्छु अब किनभने बिट मार्ने बेला भयो आम दर्शकलाई के भन्नुहुन्छ यस महत्त्वपूर्ण संवादको सारांशमा हिँड्दा हिँड्दै आम दर्शक वृन्दहरूलाई चाहिँ म यही भन्न चाहन्छु धर्मको व्याख्याहरू चाहिँ हामीले धेरै सुन्यौँ पनि हामी गर्छौँ पनि र धेरै व्याख्याकर्ताहरूको सामनेमा पनि जान्छौँ र उहाँहरूले दिएको व्याख्याहरूलाई हामीले राम्रो रहेछ पनि भनेर आउँछौँ धेरै र मन पऱ्यो राम्रो व्याख्या दिनुहुँदो रहेछ भनेर पनि हामी त्यतिमा सन्तुष्ट रहन्छौँ तर म दर्शकबिन्दुहरूलाई के भन्छु भने त्यो व्याख्या चाहिँ साँच्चै नै महत्त्वपूर्ण यदि मैले सम्झेँ भने र महत्त्वपूर्ण रहेछ भने त्यो व्याख्याले भन्नु खोजेको के थियो त्यसलाई चाहिँ हामीले व्यवहारिक बोध गरौँ र त्यो व्यवहारिक बोध गर्नुको लागि चाहिँ हामी सत्सङ्गमै आउँ र सत्सङ्गमै बुझौँ र सत्सङ्गको निचोड सारलाई चाहिँ हामीले व्यवहारिक बोध गर्नुको लागि चाहिँ हामी आफ्नो मन वचन कर्मले अगाडि बढौँ र हामी यही भन्न चाहन्छु व्याख्यामा मात्रै सीमित नरहौँ किनभने व्याख्याले त समय मात्रै बर्बाद हुन्छ र जति हामी सत्सङ्गमा सुन्छौँ ज्ञानी पुरुषहरूको विद्वानहरूको मुखार बिन्दुबाट जति राम्रो राम्रो रा आध्यात्मिक धर्मको निचोडको तत्त्वहरू हामीलाई त्यस्तो सुन्ने मौका र उहाँहरूको साथ रहने मौका पायौँ भने हजुरले पनि पाउनुभयो भने त्यो कुरो चाहिँ हजुरले प्रश्न गर्नुहोस् र यसलाई चाहिँ हामीले व्यवहारिक बोध चाहिँ कसरी गर्न सक्छौँ र यसको तरिका के हो भनेर चाहिँ हजुरहरूले व्याख्याकर्ताकै अगाडि गएर सोध्नुहोस् र सोधेपछि हजुरहरूले व्यवहारिक बोधमै अगाडि जानुहोस् पानीको तिर्खा लागेको पिएपछि नै प्यास मेटिन्छ भोजन खाएपछि नै भोक मेटिन्छ त्यस्तै यो पनि भोकै नबसौँ विश्वासमा मात्रै नबसौँ स्वर गुरुको पासमा गएर जसले व्याख्या दिइरहेको छ उसलाई चाहिँ प्रमाणित गरी मागौँ यही नै मेरो श्रोतालाई र शिवरात्रीको अलिकति भन्न चाहन्छु र शिवरात्रिमा आउनुहोस् हाम्रो कार्यक्रम पनि चलिरहने छ र श्री बिबुजी महाराजीको दर्शन र अमृतमय बानी र साथसाथै शिवको कहानी र महिमाहरू पनि सुन्नु र आउनुहोस् र हजुरहरूले पनि ज्ञान ध्यान प्राप्त गर्नुहोस् र हृदय मन्दिरमा ज्योतिर्लिङ शिवको दर्शन गरौँ सबैले र तेस्रो नेत्र खोलौँ हस् धेरै धेरै धन्यवाद हृदय <laughs> <यारे laughs> <अंती laughs> मन्दिरमा तेस्रो नेत्र खोल्ने महत्त्वपूर्ण कुरा सँगै आजको सम्वादलाई टुङ्गाउनु भएको छ हाम्रो पनि तेस्रो नेत्र खोलिदिने अभियानमा यहाँले केही समय दिनुभयो विचार दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद छ सबै दर्शकबिन्दुहरूलाई पनि धन्यवाद छ र हजुरले आज यो एफएम मलाई बोलाएर बोल्ने मौका समय दिनुभएको र धर्मको केही चर्चाहरू हजुरले भन्ने मौका दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ धन्यवाद धन्यवाद दर्शक उहाँ हुनुहुन्थ्यो महात्मा चमेली बाइजी उहाँ केन्द्र प्रमुख नेपाल मानव धर्म सेवा समितिका केन्द्र प्रमुख हुनुहुन्छ उहाँको महत्त्वपूर्ण साधनाबाट प्राप्त भएका यी महत्त्वपूर्ण विचार र ज्ञानबाट हामीले पनि नेपाल मानव धर्म सेवा समिति मात्रै होइन हाम्रो दिव्य दर्शन गर्ने बाटोको केही न केही ढोका चाहिँ खुलेको छ जस्तो लाग्छ त्यसैले आफ्नो दिव्य दर्शनको अभियानमा सबैजना जुटौँ भन्दै हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालक शिरमणि दवाडे पनि बिदा माग्छु नमस्ते